sangkoco neta hakim noto kormocari. Noto sangkoco neta hakim noto kormocari. Sano dulo bandai noyo sabai barabari. Koi herda banta banti koi herda juse juse juse. Sablai toh lagaune ayo bakam puse. Sablai toh lagaune ayo bakam puse. Come on baby bakam puse. Oka purana juta aba inai lagaera bhayane gobar ta sornai paro. अरे तू तोरपे कहाँ गो को ए तोरपे ए तोरपे की ना बा गाँव में थरकी निकारी बोला उन बा आप बोले कस्तो भोकलाई सको कई खानी कुरा पाके ऐसा ही ना तेरो बाउ अरे सब मतो कहाँ गो थी तेरो काम सम चाहिए ना तो भात खाने ना ये ही गोबर खा तो भात खाने ना ये ही गोबर खा वास्ते लाग देना एक आगा तोर भी खोई था किन्हें चाहिए तो नहीं वास्ते लाग देना किन्हें रिश्वन बाब ने ये जो तोर भी करा मेरो सुनने खाना खाने कुरा बात है क्या ते बार हम आ को आजा उसले खाना खाना ना पाया गोबर खा रहा गयो वास्ते लाग देना तो अपनी के गोबर खाना मन लागो भैया भैया क्या का ये गोबर सर खाने पड़े ना बारे जान से तेरा बाव बेटे झंडे मारे ना ये मेरा बाव मौपन के बात खाऊं बने को गोबर ले आने झंडे मारे ना मैंने बात खाई सी गोबर खाई ना यार की तो इले नहीं खाई तो अपनी खान से बंदा बंदा ये मो भागे यार ये औरा खाना पनि खाइया छैन बुत्रो शेर अब कलेज जान ढिला भइसक्यो हिँजौ कलेज तिर जा ल ए दाइ आइपुगु भयो आइपुगे कस्तो गर्मी बढेको पानी खाउ न लेऊ पानी खाउ एकैछिन गर्मी पनि के साथै बढेको थकैले पनि काम गर्ने कोही छैन किनिस् दाइ घरमा के गरेर बसेकी त त घरमा के गर्नु यहाँ नि यत्रो कुचो लाउन पर्यो यत्रो कपडाहरु धुन छ अनि पढ्न नि परेन मलाई भ्याइ नभ्याइ छ कामको चटारो छ खेतमा वहाँ सबै कुरा बितेर गइसक्यो अनि पढ्न चाहिँ पर्दैन त म चाहिँ घरैसी काम बेलका गरौँला त खेतमा अहिले काम गर्न जा मेरो बाहिर काम छ ए ल ल कुमारी सुन न हिजो राति मैले कस्तो सपना देखेँ नि ए के सपना देखिस फेरि यहाँ आफूले कलेज जान ढिला भइसक्यो झनकुटी झाइ झाइ पर्ने झम्मै झल्कोले तिम्रो माया अति लाग्छ दिनको भेटाइले तिम्रो माया अति लाग्छ दिनको भेटाइले यदि तिमीहरूको इच्छा हो भने म तिमीहरूलाई कलेजबाट रेस्टिकेट पनि गर्न सक्छु
के छ हिजोको होमवर्क कम्प्लिट छ? कम्प्लिट छ है। तिम्रो ठिक छ होइन? ल ठिक छ, तिम्रो हेरौँ। यस ओके, राइटिङ अति राम्रो। उठ्छ किन उठ, के लेख्दैछ तिमी? होमवर्क खै तिम्रो होमवर्क स्वास्थ्यको होमवर्क यही हो तिम्रो? त्यही माथि नि फुलकुमारीको नाम लेखाएको छ। स्वास्थ्य विषय पढाउँदा फुलकुमारी भए पुग्छ तिमीलाई? तिमी आफू पनि राम्रोसँग पढ्दैन र अरूलाई नि पढ्न दिँदैन। कति सम्झाउनु मैले तिमीलाई, यही पारो हो भने म तिमीलाई कलेजबाट रेजिस्ट्रेट गर्छु नि। यो भएन टोर्पे, होमवर्क खोइ सर। होमवर्क त छैन त, हिजो पढाएको थिएँ त अनि खोइ त्यसको होमवर्क सर। तिमी कहिले होमवर्कै गरेर आउँदैन, न आफू राम्रोसँग पढ्छ न अरूलाई नै पढ्न दिन्छौ, कलेज पनि आवर डेस्कमा आउँछौ। त्यस्तै हो नि, म तिमीहरूलाई कलेजबाट रेजिस्ट्रेट गर्न बाध्य हुन्छु नि। नौ केटा हो हेर पुत्रस, पढेर के गर्ने? बरु बाहिर गएर तोर्पै हुने ठिक रहेछ क्या? गाली खानुभन्दा हिँड जाऊ। समेली खोइ त तिम्रो होमवर्क छैन, आज नि होमवर्क छैन र तिमीलाई पनि तोर्पेर बुद्धिसको हावापानीले छु कि क्या? कलेज पनि आवर डेस्कमा आइरहेको छ, त्यही माथि होमवर्क पनि छैन। यसरी यसरी त हुँदैन नि, त्यसैले तिमी पनि केटा हो सजिलो चल्दैन आज केटा हो। आजको क्लास सक्यो र भोलिदेखि पनि कसैको होमवर्क भएन भने म पालै पालो निकालिदिन्छु। फुलकुमारी के छ नि हालचाल? के हुनु नि, अस्ति त्यो कलेजमा कस्तो रमिता देखाएको भने मलाई त लाजै लागेर आए। त्यस्तो पनि रमिता हुन्छ भने के रमिता हुनु नि, यस्तो नि रमिता हुन्छ? मैले नि त्यो तोर्पे र तोर्पेको बाउको रमिता देखेर आएको। तोर्पेको बाउले झन्डै मारेन मलाई? त्यो तोर्पे छ नि तोर्पे, त्यो तोर्पेसँग नलाग्यो के, खुक्क लाग्यो कपाल काट त। मेरो कपालको महत्त्व के बुझेकी छेउ? किन काट्ने, घाँस दाउरा हो र यो? गाउँमा उहाँ सबैले अल्लारे गुन्डा भनिरहेछ, जेसुकै गर। भन्नेलाई भन्न देऊ न त, तिमीले भनेकी छैनौ के अरे? तिमीसँग कुरा गरेर साध्य छैन, उहाँ घरमा दाइले थाहा पाउनु भयो भने म घरमा नबसे नि हुन्छ। घरमा नबसी कहाँ बस्छौ त? जङ्गलमा बस्न सक्छौ कि? तिम्रो दाइलाई सम्झाइदिउँ, नत्र हाम्रो घरमा बस्नु हुन्न र। मलाई उहाँ घरमा दाइले थाहा पाउनु भने मार्नुहुन्छ। खै चढ, ल ल भेटघाट गर्न चाहिँ नभुल है फुलकुमारी। कुन्चाले मेरो यो कानको जाली नै फुट्ने गरी हान्दै वास्तै लाग्दैन जस्तो छ भाइ। भाले भनेको त मान्छे हो परेछ। भाग भाग ढुकुर जस्तै छ, तोर्पे ढुकुरै हो। उडा केटीलाई उडा। अया कुन चाहिँको हात खुट्टा ठुलक्क भाँच्यो, म हाँसौँ कि मरौँ? हाँस्दिनँ, दुखेर मर्ने बेला म। के गर्ने, यसको जति रिस उठे पनि दुध त खानै पर्छ। ए काका, किन भुइँसँग त हेरी कुटेको पशुलाई नि कुट्छन्? तपाईँ त कस्तो
मान्छे हजुर पशु भन्दा पनि के रे पशुलाई कुटेको अरे तिमी के काम ल्याएको तिमी आफ्नो बाटो लागिहाल नत्र यो भैँसीको रिस तिमीलाई पोख्नु नपरोस् नि वास्तै लाग्दैन हेर न यो गाउँमा त कस्ता कस्ता पागल मान्छेहरू पनि भेटिँदो रहेछन् के भयो किन बरु भएर त्यसरी एकजना काकाले भैँसीलाई कुटिरहेको थिए गाली गरिरहेको थिएँ मैले किन भैँसीलाई कुटेँ काका भनेको त उल्टै मलाई गाली गरेर पठाउँछन् बा त्यस्तो मान्छे त यो गाउँमा कोही छैन त्यही होला तुर्पेको बाउ तिमीहरूको त सब खलकै यस्तै छौ कि के हो जे पायो त्यही नभन है हामी त त्यस्तो छैनौ नि त्यही तुर्पेको बाउ मात्र त हो नि बरु तिमी कहाँ जानु लागेको बरु जाउँ हिँड तुर्पेलाई भेट्न ल ल हिँड तर्पु के भयो तिमीलाई किन रिसाएर बसेको मसँग धेरै नाटक नगर मसँग मेरो दुइटै आँखा देखिसके के म हाँसेर बसु गर र मुख छ भन्दैमा जे पाए चाहिँ नभन मुख सम्हालेर बोल त्यस्तो केही होइन साथी भएर साथीको कदर गर्न सिक होइन भने पछि पछ्याउनु पर्ला के कदर गर्नु अहिले यस्तो छस् भोलिको दिनमा के थाहा तर्पु मुख सम्हालेर बोल त्यस्तो केही होइन धेरै नाटक नगर उसँग आउँछस् मसँग बाना बनाउँछस् यहाँभन्दा मैले के हेर्नु छ अब हेर साथी नारी र नारी चरित्रलाई पापको संज्ञा दिने र सोच राख्ने व्यक्तिहरू मात्र यो संसारमा छैनन् नारीको गुणको वर्णन गर्ने मानवीय सोच र मर्यादा राख्ने व्यक्तिहरू पनि छन् बुझिस् त अहिले भरममा छस् भरममा ल ल चमेली यसले बुझ्दैन हामी जाम अहिले जहाँ तिमी त्यहाँ म त टुप्लुक्क पुगिहाल्छु नि फुलकुमारी तिमी कलेज किन नगएको ए किन नजानु नि दाइले जहिले पनि कहिले मेरा जा कहिले उहाँ खेता जा भन्नुहुन्छ आज घाँस काट्नु जा भन्नुभयो त्यही भएर नगएको अनि तिमी चाहिँ किन नगानि म त यतै यतै ठिक छ नि कहिले जानुभन्दा तिमी यतै छौ मलाई नि यतै ठिक लाग्छ यतै ठिक लाग्छ साँच्चै तिमीसँगै भयो होइन म त केही पनि के गरेको अहिले फेरि अलिक ढाड साड पाल पर्लाई अहिले फेरि अलिक होस् र यो त सिम्पल हो मेरो लागि ल फुलकुमारी म घाँस काटेर देखाइदिउँ त्यो रुख चढेर काट्छौ तिमीले त्यहाँ रुखमा घाँस ए बाबा ल आऊ न आऊ ल काटेर देखाइदिन्छु आऊ आऊ न तल आऊ भने फुलकुमारी म पहिला घाँस काट्छु तेरिका तल आऊ घाँस काट्नु पर्दैन तल आऊ भने अब फेरि लडेर मर्ने भयो यहाँ भने बाटो
बाटो यस्तै छ कान्छी।